नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने योजनामा सरकार लागेको भन्दै राजनैतिक वृत्त तातिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको विवादले सरकार र कुलमान बीच जुहारी चलिरहेको छ। बक्यौता नतिरे फेरि उद्योगीको लाइन काट्ने कुलमानको चेतावनीले सरकार नै चस्किएको छ। एक रिपोर्ट। नेपाल कार्यकारी निर्देशक कुलमान घिसिङलाई लिएर राजनीति तातिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम नतिरेका केही व्यापारीहरूको विद्युत लाइन काटिएको विषयमा सरकारले गरेको निर्णयमा कुलमानले आपत्ति जनाएपछि सरकार उनलाई हटाउने खेलमा लागेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र बचाउमा। माओवादी केन्द्रले घिसिङलाई हटाउन व्यापारीसँग मिलेर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्रतिवेदन तयार गरेको आरोप लगाउँदै आएको छ। माओवादीले सदनमा अघिल्लो सार्वजनिक लेखा समितिले सो बक्यौता रकम असुली गर्नका लागि दिएको निर्देशन विपरीत सभापति पोखरेल लागेको भन्दै उनीमाथि कारवाहीको लागि सरकारलाई रुलिङ गर्न सभामुखलाई आग्रह समेत गरेको छ। विद्युत महसुल उठ्ने ग्यारेन्टी नभएसम्म उद्योगहरूमा लाइन जोड्नुहुन्न भन्दै सञ्चालक समिति बैठकमा नोट अफ डिसेन्ट राखेका सञ्चालक सदस्य भक्तबहादुर पुन र कपिल आचार्यलाई प्रतिशोधपूर्ण ढङ्गबाट बर्खास्त गरेको भन्दै माओवादीले आपत्ति जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार दलाल बिचौलिया उद्योग व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको आरोप लगाउँदै सरकारले छुट दिए आफूले सो विषयमा बोल्ने बताएका छन्। राज्यको अरबौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्, लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन विपक्षी दलको नेताको हैसियतले, तर सरकारले जे गर्न खोज्दैछ त्यो बिल्कुल गलत बाटो सरकार हिँडेको छ। हुन त जसको सीता खाई उसको गीता गाई भन्ने चलन पनि छ, उनीहरूले अब सरकारै उनीहरूले बनाइदिएका छन्, त्यसकारण त अब सरकार त उनीहरूको सेवा गर्ने नै भयो, तर यो नेपाली जनतालाई सही छैन। लामो समय दैनिक 18-20 घण्टा लोडसेडिङको मार खेपिरहेका जनताहरू कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेसँगै उक्त मारबाट पार पाएका थिए, त्यसैले पनि जनताहरूको सेन्टिमेन्ट कुलमानसँग छ। कतिपय सर्वसाधारणहरू सरकारले कुलमानलाई हटाए परिणाम नराम्रो दिने बताउँछन्। अब कुलमान घिसिङ हटायो भने सब जनताले पनि सपोर्ट गर्नुपर्ने अवस्था हो, हामीले जानेको देखेको चाहिँ, किनभने अब 18 घण्टा पनि भोगेकै हो, त्यत्रो जाने अब भनौँ जे होस् कुलमान घिसिङको विपरीत जानु भनेको त्यो मान्छे नै सही होइन भन्ने जानकारी देखिन्छ। कुलमान घिसिङ मान्छे गलत होइन, उसलाई हुनुपर्ने मान्छे हो, बिजुलीमा चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो गरेको मान्छे हो। सुनेको छ कि तर यो के छ भने अब राम्रो काम मान्छे गर्ने मान्छेलाई निकाल्नु हुँदैन, अब भित्री सरकारको इन्टर्नल कुराहरू के छ त्यो हामीलाई थाहा हुँदैन, तर राम्रो काम गर्ने मान्छेलाई निकाल्नु हुँदैन। बाहिर आइरहेको कुराहरू चाहिँ तपाईँको कुलमान घिसिङले चाहिँ राम्रो कामहरूको मात्रै उयो भइरहेछ होइन, प्रशंसा चाहिँ उहाँको धेरै भइरहेछ होइन। अब जस्तै एनसिएलको लोन सम्बन्धी रिलेटेड कुराहरू पनि उहाँले अघि सराउनु भएको थियो कुराहरू, बिचमा यस्तै राजनीति के भएर हटाउने पनि कुरा जस्तो भइरहेको थियो, तर त्यो चाहिँ खासमा चाहिँ अब काम गर्ने मान्छेलाई हटाउनु चाहिँ अलि नराम्रै हो होइन। राष्ट्रिय तामाङ मुक्ति मोर्चा पनि कुलमानको पक्षमा आएको छ। मङ्गलबार मोर्चाले एक विज्ञप्ति जारी गर्दै कुलमानलाई हटाएमा देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ, तर सरकार भने व्यापारीलाई रकम नतिर्न नभनेको दावी गर्छ। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा, फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नुपर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु, हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्नथ्यो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय। सत्ता फेरिएसँगै कुलमान पनि काङ्ग्रेस एमालेको समीकरणको टार्गेटमा परेका छन्। कुलमानलाई हटाउन पाए नेतृत्व हत्याउने सोचमा समेत केही कर्मचारीको दौडधुप सुरु भइसकेको छ।